आखिर किन टिक्दैन कलाकारहरूको वैवाहिक सम्बन्ध जसले गर्दा उनीहरूले दोस्रो पटक विवाह गर्छन् वा त्योभन्दा धेरै विवाह गर्छन्। नमस्कार, स्वागत छ तपाईँहरूलाई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रातो खुर्सानी युट्युब च्यानल र म छु विकास सुवेदी। हामीले तपाईँहरूलाई नेपाली चलचित्रका कलाकारहरूको बारेमा विभिन्न जानकारीहरू दिँदै आएका छौँ र यसै क्रममा आज हामी तपाईँहरूलाई नेपाली चलचित्रका त्यस्ता कलाकारहरूको बारेमा जानकारी दिन गइरहेका छौँ जसले एकभन्दा बढी विवाह गरेका छन्। हामी यहाँ 12 जना चर्चित नायक नायिकाहरूको कुरा गर्नेछौँ। उनीहरूले किन दोस्रो विवाह गरे, उनीहरूको पहिलो विवाह किन टुट्यो, के कारणले गर्दा उनीहरूले दोस्रो विवाह गर्नु पर्यो, त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। सुरुमा कुरा गरौँ गएको वर्ष मात्र विवाह गरेकी नायिका प्रियङ्का कार्कीको। प्रियङ्का कार्कीले गएको वर्ष नायक आयुष्मान देशराज जोशीसँग विवाह गरेकी हुन्। उनको आयुष्मानसँग केही वर्ष प्रेम सम्बन्ध चलेको थियो, त्यसपछि उनीहरूले विवाह गरेका थिए। तर प्रियङ्काको यो विवाह भने दोस्रो विवाह रहेको थियो। प्रियङ्काले यसअघि नै अमेरिकामा रहेका रोचक मैनालीसँग विवाह गरिसकेकी थिइन्। रोचक र प्रियङ्काको भेट अमेरिकामा भएको थियो, त्यसपछि उनीहरू नजिक हुन थालेका थिए र उनीहरूको प्रेम सम्बन्ध चलेको थियो र त्यसपछि उनीहरूले विवाह गरेका थिए। प्रियङ्का र रोचकको वैवाहिक सम्बन्ध भने लामो समयसम्म टिक्न सकेन। उनीहरू बीच एकअर्कामा विश्वास घट्न थाल्यो, मनमुटाव हुन थाल्यो, त्यसपछि भने उनीहरूले छुट्टिने निर्णय गरेका थिए। प्रियङ्कालाई भने मोडलिङ तथा चलचित्रमा रुचि रहेको थियो, जसले गर्दा उनी नेपाल आएर चलचित्रमा त्यसै गरी मोडलिङमा लाग्न चाहन्थिन्। तर रोचक भने अमेरिकामा नै बस्न चाहन्थे, जसले गर्दा उनीहरू बीच मनमुटाव हुन थाल्यो। त्यसपछि उनीहरूले सँगै नबस्ने निर्णय गरे र उनीहरूले डिभोर्स गरे। त्यसपछि भने प्रियङ्का नेपाल आइन् र उनी चलचित्रमा व्यस्त हुन थालिन्। चलचित्र खेल्दै जाने क्रममा उनको भेट नायक आयुष्मान देशराज जोशीसँग भयो। त्यसपछि उनीहरू नजिक हुन थाले, उनीहरूको प्रेम सम्बन्ध चल्यो र उनीहरूले गएको वर्ष विवाह पनि गरिसकेका छन्। अब कुरा गरौँ नायक भुवन केसीको। नायक भुवन केसीले पनि 2 पटक विवाह गरिसकेका छन् र उनको दुवै विवाह टुटिसकेको छ। भुवनको पहिलो विवाह विजया केसीसँग भएको थियो र त्यसबाट उनीहरूको 1 छोरा र 1 छोरी जन्मिएका थिए। छोराको नाम भने विवेक केसी रहेको छ, त्यसै गरी छोरीको नाम भने काजल रहेको छ। विवेक भने अमेरिकामा पढ्थे, जसले गर्दा भुवन र विजया बेला बखतमा अमेरिकामा जान्थे। तर पछि विजया अमेरिकामा नै काम गर्न थालिन्, तर भुवन भने नेपालमा चलचित्रमा काम गर्न चाहन्थे र उनी भने अमेरिकामा त्यस्तो बस्थेनन्, कहिलेकाहीँ जाने आउने गर्थे। उनी नेपालमै बस्थे र नेपाली चलचित्रमा काम गरिरहन्थे। त्यसपछि उनीहरू बिस्तारै टाढा भएका थिए, उनीहरूमा दूरी बढेको थियो र भुवन यहाँ नेपालमा एक्लै रहेका थिए र जसले गर्दा उनलाई साथी चाहिएको थियो। त्यसपछि भुवनले नायिका सुस्मिता बमजनलाई भेटे र उनीहरूको प्रेम सम्बन्ध चल्यो र त्यसपछि उनीहरूले विवाह गरे। भुवन र सुस्मिताबाट 1 छोरा रहेका छन्, जसको नाम रहेको छ अनमोल केसी, र अनमोल केसी अहिले नेपालको चर्चित नायक भइसकेका छन्। तर भुवन र सुस्मिताको पनि सम्बन्ध बिग्रिँदै गयो र उनीहरू अहिले छुटिसकेका छन्। भुवनको धेरै युवतीहरूसँग नाम जोडिने गर्थ्यो, त्यसै क्रममा भुवनले नायिका जिया केसीलाई भेटेका थिए र त्यसपछि भुवन र जियाको प्रेम सम्बन्ध सुरु भएको थियो। भुवन र जिया अहिले सँगै बस्छन्, तर उनीहरूले विवाह भने गरेका छैनन्। अब कुरा गरौँ नायक शिवश्रेष्ठको। शिवश्रेष्ठले पनि 2 पटक विवाह गरिसकेका छन्। उनले पहिलो विवाह गङ्गा देवी श्रेष्ठसँग गरेका थिए, जसबाट उनीहरूको 4 छोरी र 1 छोरा रहेका छन्। उनका जेठा छोरा शक्ति श्रेष्ठ पनि नेपाली चलचित्रमा अब नायक भएर खेल्दैछन्। शिव र गङ्गाको सम्बन्ध राम्रै चलिरहेको थियो, तर भनेपछि उनीहरूको सम्बन्ध बिग्रियो, त्यसपछि उनीहरूले डिभोर्स गरे। गङ्गा देवीसँग डिभोर्स भइसकेपछि शिवले दोस्रो विवाह गरे। उनले चितवनकी सिर्जना श्रेष्ठसँग विवाह गरेका थिए, जसबाट 1 छोरा रहेका छन्। त्यसै गरी शिवको दोस्रो विवाह भइसकेपछि पनि भक्तपुरकी एक युवतीसँग नाम जोडिएको थियो र त्यो कुराले निकै नै चर्चा पाएको थियो, तर अहिले भने त्यो कुरा सेलाइसकेको छ। अब कुरा गरौँ वरिष्ठ हास्य व्यङ्ग्य कलाकार हरिवंश आचार्यको। हरिवंश आचार्यले पहिलो विवाह मिरासँग गरेका थिए, जसबाट उनीहरूको 2 छोरा समेत रहेका छन्। 1 छोरा अमेरिकामा छन् भने अर्का छोरा नेपालमा रहेका छन्, जसको नाम मोहित आचार्य हो र उनी अहिले कलाकारितामै लागिरहेका छन्। हरिवंश र मिराको सम्बन्ध एकदमै राम्रो थियो, तर पछि मिराको निधन भयो, जसले गर्दा हरिवंशले दोस्रो विवाह गर्नु परेको थियो। हरिवंशले दोस्रो विवाह 2069 सालमा रमिला पाठकसँग गरेका थिए। रमिलाको पनि हरिवंशसँग दोस्रो विवाह रहेको थियो। उनले पहिला विवाह गरिसकेकी थिइन्, जसबाट उनको 1 छोरा समेत रहेका छन्।
छन्। अब कुरा गरौँ नायक निखिल उप्रेतीको। निखिल उप्रेतीले पनि दुई पटक विवाह गरिसकेका छन्। निखिलले पहिलो विवाह कोपिला उप्रेतीसँग गरेका थिए, जसबाट एक छोरा समेत रहेका छन्। निखिल र कोपिलाको वैवाहिक सम्बन्ध एकदमै राम्रोसँग चलिरहेको थियो, तर त्यसै क्रममा चलचित्र खेल्दै जाने क्रममा निखिलको भेट नायिका सञ्जिता लोइटेलसँग भयो। त्यसपछि उनीहरूको प्रेम सम्बन्ध चल्यो र उनीहरूले पछि गएर विवाह समेत गरे। निखिलको सञ्जिताबाट पनि अहिले एक छोरा र एक छोरी भइसकेका छन्। त्यसै गरी तपाईँलाई जानकारी गरौँ, सञ्जिताको पनि निखिलसँग भने दोस्रो विवाह रहेको थियो। अब कुरा गरौँ नायिका सञ्जिता लोइटेलको। सञ्जिता लोइटेलको पहिलो विवाह भने नायक आकाश शाहसँग भएको थियो। उनीहरूको पहिलो भेट चलचित्र भन्नै सकिनको सेटमा भएको थियो। त्यसपछि उनीहरू नजिक भएका थिए, उनीहरूको प्रेम सम्बन्ध चलेको थियो र उनीहरूले प्रेम सम्बन्ध चलेको छोटो समयमै विवाह समेत गरेका थिए। सञ्जिताले आकाशसँग विवाह गर्ने निर्णय लिँदा उनको परिवारले भने मानेको थिएन, तर सञ्जिताले भने हतारमा आकाशसँग विवाह गरेकी थिइन्। तर पछि उनीहरूको विवाह हतारको लतार जस्तै भयो, उनीहरूको सम्बन्ध बिग्रिन थाल्यो। किनभने त्यति बेला नायक आकाश शाह एक्टिङ सिक्नको लागि भनेर मुम्बई गएका थिए। त्यसपछि भने आकाश र सञ्जिताको दूरी बढेको थियो। सञ्जिताले आफूलाई एक्लो महसुस गर्न थालेकी थिइन्। त्यसपछि भने उनले नायक निखिल उप्रेतीलाई भेटेकी थिइन्। निखिललाई भेटिसकेपछि उनी निखिलसँग नजिक भइन्। उनीहरूको प्रेम सम्बन्ध चल्न थाल्यो। त्यसपछि उनीहरूले विवाह गरेका थिए। निखिल भने पहिला नै विवाहित थिए र उनको एक छोरा समेत भइसकेको थियो, तर पनि सञ्जिताले निखिलसँग विवाह गरिन् र निखिलसँग विवाह गरिसकेपछि उनको पनि अहिले एक छोरा र एक छोरी भइसकेका छन् र उनी अहिले निखिलसँगै र आफ्नो छोराछोरीसँग खुसीसाथ बसिरहेकी छिन्। अब कुरा गरौँ कुनै बेलाकी एकदमै चर्चित नायिका पूजा चन्दको। पूजा चन्दले पनि दुई पटक विवाह गरिसकेकी छिन्। उनको पहिलो विवाह निर्देशक सुरज चन्दसँग भएको थियो, जसबाट उनको एक छोरी समेत रहेकी छिन्। उनीहरूको पनि सम्बन्ध राम्रै चलिरहेको थियो, तर पछि पूजा चन्द अमेरिका गइन्। त्यसपछि उनीहरूको दूरी बढ्यो र सम्बन्ध पनि बिग्रियो। त्यसपछि पूजाले अमेरिकामा नै रहेका गायक राजु लामासँग विवाह गरिन् र उनीहरू अहिले अमेरिकामा नै बसिरहेका छन्। त्यसै गरी पूजाको पहिलो श्रीमानबाट जुन छोरी रहेकी छिन्, उनी पनि अहिले अमेरिकामा नै आफ्नो आमासँगै बसिरहेकी छिन्। अब कुरा गरौँ कुनै बेलाकी एकदमै चर्चित नायिका सारङ्गा श्रेष्ठको। सारङ्गा श्रेष्ठले पनि दुई पटक विवाह गरिसकेकी छिन्। सारङ्गाले पहिलो विवाह एक अमेरिकन नागरिकसँग गरेकी थिइन्, तर उनीहरूको सम्बन्ध भने लामो समयसम्म टिक्न सकेन। त्यसपछि भने सारङ्गाले अमेरिकामा नै रहेका रमेश कार्कीसँग दोस्रो विवाह गरिन्। उनी अहिले आफ्नो श्रीमानसँगै अमेरिकामा बसिरहेकी छिन् र उनीहरूको एक छोरी समेत भइसकेकी छिन्। अब कुरा गरौँ नायिका सौजन्य सुब्बाको। सौजन्य सुब्बाले पनि दुई पटक विवाह गरिसकेकी छिन्। सौजन्यले टेलिसिरियलबाट कलाकारितामा प्रवेश गरेकी थिइन्। त्यसपछि उनले केही चलचित्रहरूमा पनि काम गरिन्। उनले विवाह गरिसकेकी थिइन्, तर उनको पहिलो विवाह भने लामो समय टिक्न सकेन। त्यसपछि उनको निर्माता रोज राणासँग प्रेम सम्बन्ध चल्यो, तर उनीहरूको प्रेम सम्बन्ध पनि लामो समय टिक्न सकेन। त्यसै क्रममा सौजन्यको नायक भूपेन चन्दसँग भेट भयो। त्यसपछि उनीहरू नजिक हुन थाले र उनीहरूको प्रेम सम्बन्ध चल्यो। भूपेनको पनि पहिला विवाह भइसकेको थियो, त्यसै गरी उनको एक छोरी समेत रहेकी थिइन्। त्यसपछि भने भूपेन र सौजन्यले विवाह गर्ने निर्णय लिए र उनीहरूले विवाह गरे। उनीहरू भने अहिले अमेरिकामा रहेका छन्। अब कुरा गरौँ नायिका झरना बज्राचार्यको। उनले सन् 2007 ब्रिटिस नागरिक वारेन केरारसँग इन्गेजमेन्ट गरेकी थिइन्। त्यसपछि उनीहरू सँगै बस्न थालेका थिए, तर उनीहरूको सम्बन्ध भने लामो समय टिक्न सकेन। त्यसपछि उनीहरूको सम्बन्ध बिग्रियो र उनीहरू छुट्टिए। त्यसपछि भने झरनाको भेट मलेसियन बिजनेसम्यान राहुल अग्रवालसँग भयो। राहुलले नथिङ इम्पोसिबल भन्ने चलचित्र निर्माण गर्दै थिए, जसको लागि उनले नायिका झरना बज्राचार्यलाई अफर गरेका थिए। त्यसपछि उनीहरू नजिक भए र उनीहरूले पछि विवाह गरे। झरना अहिले आफ्नो श्रीमानसँगै मलेसियामा बस्दै आएकी छिन्। अब कुरा गरौँ नायिका कृति भट्टराईको। कृति भट्टराईले चलचित्र विश्वासबाट नेपाली चलचित्रमा डेब्यू गरेकी थिइन्। उनको पहिलो विवाह भने पत्रकार रवि श्रेष्ठसँग भएको थियो। उनीहरूको एक कार्यक्रममा भेट भएको थियो। त्यसपछि उनीहरू नजिक भएका थिए, उनीहरूको प्रेम सम्बन्ध चलेको थियो। त्यसपछि उनीहरूले विवाह गरेका थिए।
कृतिले 22 वर्षकै उमेरमा रवि श्रेष्ठसँग विवाह गरेकी थिइन्। तर उनीहरूको वैवाहिक सम्बन्ध भने लामो समय टिक्न सकेन। त्यसपछि कृति र रविको डिभोर्स हुन पुग्यो। रविसँग डिभोर्स भइसकेपछि कृति एक्लै भएकी थिइन् र उनले रविसँग छुट्टिएको करिब 12 वर्षपछि गएको वर्ष मात्र रोहित पौडेलसँग विवाह गरेकी छिन्। अब कुरा गरौँ मोडल तथा नायिका सिम्पल खनालको। सिम्पल खनालले चलचित्र माझीदाईबाट नेपाली चलचित्रमा डेब्यू गरेकी थिइन्। त्यसै गरी उनले थुप्रै म्युजिक भिडियोहरूमा पनि काम गरेकी थिइन् र म्युजिक भिडियो खेल्ने क्रममा उनको निर्देशक प्रसन्न पौडेलसँग भेट भएको थियो। त्यसपछि उनीहरू नजिक भएका थिए र उनीहरूले पछि विवाह गरेका थिए। तर उनीहरूको वैवाहिक सम्बन्ध भने लामो समय टिक्न सकेन। त्यसपछि उनीहरूको डिभोर्स भयो। सिम्पलले नायिका भएर चलचित्रमा त्यस्तो सफलता पाउन सकिनन् र उनले पछि युकेमा बस्दै आएका भारतीय मुलुकका नदिमसँग विवाह गरिन् र उनी अहिले आफ्नो श्रीमानसँगै युकेमा बस्दै आएकी छिन्। यसरी आज हामीले तपाईँहरूलाई 12 नायक नायिकाहरूले गरेको दोस्रो विवाहको बारेमा जानकारी गरायौँ। तपाईँहरूलाई भने के लाग्छ, किन कलाकारहरूको वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्दैन, तपाईँहरू के भन्नुहुन्छ, त्यो बारेमा कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई यस्तै नेपाली चलचित्र र नेपाली चलचित्रका कलाकारहरूको बारेमा विभिन्न जानकारीहरू दिँदै जानेछौँ। त्यसको लागि भने तपाईँहरूले हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भन्न चाहन्छु, नमस्ते।